साथीहरु यो भिडियोमा एउटा माइकलाई कसरी निकाल्न अथवा जोड्न सकिन्छ त्यसको इन्फर्मेसन तपाईलाई दिनेछु। जस्तै तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ एउटा डिजिटल माइक, एउटा स्यामसङको फोन हो र यस फोनमा भएको यो डिजिटल माइकलाई कसरी हामी सजिलै निकाल्न र लगाउन सक्छौं यसको इन्फर्मेसन तपाईले लिन चाहनुहुन्छ भने भिडियोलाई हेर्न सक्नुहुन्छ। मैले पिनमा माइकको प्रब्लम अलि बढी नै आउने प्रब्लममा पर्छ, त्यही भएर यो माइकलाई निकाल्न यदि तपाई सिक्नुभयो भने तपाईलाई मोबाइल रिपेयरिङ गर्नको लागि एकदमै हेल्पफुल हुनेछ। यो माइक निकाल्न दुईटा तरिका हुन्छ। एउटा आइरनको युज गरेर पनि हामी माइकलाई निकाल्न सक्छौं। यस्तो आइरन युज गरेर अलि हाई क्वालिटीको आइरन तपाईले चाहिन्छ। यस्तो आइरन युज गरेर पनि तपाई माइकलाई निकाल्न सक्नुहुन्छ भने अर्को तरिका रहेको छ हटगन। हटगन युज गरेर माइक निकाल्नको लागि यसको टेम्परेचरलाई 380 जति राख्नुपर्ने हुन्छ। एयरलाई चाहिँ 5 मा सेट गर्नुपर्ने हुन्छ। त्यसपछि यो माइकको वरिपरि अलिकति यस्तो पेस्ट लगाउनु पर्ने हुन्छ। बेसतिर लगाइदिनु पर्ने हुन्छ पेस्टलाई। यो नर्मल पेस्ट हो। यसपछि तपाईले अर्को पनि एउटा पेस्ट लगाउन सक्नुहुन्छ जसलाई रोजिन पेस्ट भनिन्छ। रोजिन पेस्टलाई अलिकति माइकनिर राखेर आइरनले यसलाई यसरी मेल्ट गरिदिनु पर्ने हुन्छ। यो रोजिन पेस्टले माइकलाई छिटो निकाल्नलाई हेल्प गर्छ। अब तपाईले यो माइकलाई आइरनको हेल्पबाट पनि निकाल्न सक्नुहुन्छ। आइरनलाई केही बेर यसरी तपाईले राख्नुपर्ने हुन्छ र माइकको बेस तातिन्छ र माइक सजिलै बाहिर आउँछ। र यो प्रोसेस भनेको अलिकति लेन्थी हो, टाइम बढी लिन्छ भने तपाईले यो कामलाई हटगनबाट पनि गर्न सक्नुहुन्छ। र यो कामलाई यदि तपाईले हटगनबाट गर्नुभयो भने त्यो अलि छिटो हुन्छ, तर हटगनले वरिपरिको पार्टहरुलाई ड्यामेज गर्ने चान्सेस चाहिँ हुन्छ। हटगन युज गर्दाखेरि अब यो हटगनको हिटलाई चाहिँ हामीले माइकको बेसमा दिनुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यो माइक निक्लिसकेको छ। यो माइक 3 पिनको रहेको छ। 3 पिन डिजिटल माइक हो यो। यो 3 पिन डिजिटल माइकको एउटा पिन चाहिँ माइनस हुन्छ। यो जुन गोलो पिन माथि तपाईले देखिराख्नु भएको छ यो चाहिँ माइनस हुन्छ कमनली, र यो बाँकी दुईटा पिनमा एउटा पिन चाहिँ प्लस हुन्छ भने एउटालाई चाहिँ अडियो सिग्नल पिन भनिन्छ। अब यसको पिन फाइन गर्नको लागि कुन पिन प्लस हो, कुन पिन माइनस हो र कुन पिन चाहिँ अडियो सिग्नल पिन हो त्यो थाहा पाउनको लागि हामीले मल्टिमिटरलाई बीप मोडमा राख्नुपर्ने हुन्छ। यसरी अर्को यो जुन रेड वायर छ यसलाई चाहिँ माइकको नेगेटिभमा राख्नुपर्ने हुन्छ। माइकको नेगेटिभ भन्नाले यो बीचको पिनलाई भनिन्छ। यो बीचको जुन गोलो पिन छ त्यो चाहिँ माइकको नेगेटिभ हो र बाँकी यो ब्ल्याक वायरले चाहिँ हामीले माइकको बाँकी दुईटा पिनमा टच गर्नुपर्ने हुन्छ। यसरी टच गर्दा तपाईले देख्न सक्नुहुन्छ यो पिनमा टच गर्दा माइकले कुनै पनि भ्यालु सो गरेन। त्यसरी यसरी चेक गर्दाखेरि एउटा पिनले 630 भ्यालु सो गरेको छ र एउटा पिनले कुनै पनि भ्यालु सो गरेको छैन। भ्यालु नदेखाउने पिन चाहिँ अडियो सिग्नल पिन हुन्छ भने भ्यालु दिने पिन चाहिँ माइकको प्लस पिन हुन्छ। यो गोलो भनेको माइनस हो र यतातिरको पिनले चाहिँ भ्यालु सो गरेको थियो। यसको मतलब यो के भयो, माइकको प्लस पिन भयो र यतातिरको पिनले चाहिँ भ्यालु सो गरेको थिएन। यो भनेको माइकको अडियो सिग्नल पिन भयो। र तीनटा पिन भएको माइकको ठाउँमा हामी यो डबल पिन माइक पनि युज गर्न सक्छौं। जस्तै यो एउटा चाइनिज फोनमा लाग्ने यो प्राय यो युनिभर्सल माइक भनिन्छ यस्तोलाई। यो माइक पनि हामी युज गर्न सक्छौं। यसको लागि हामीले सानो सेटिङ गर्नुपर्ने हुन्छ। अब यसमा दुईटा पिन रहेको छ, यहाँ चाहिँ तीनवटा पिन रहेको छ भने अब तीनटा पिनलाई हामीले दुईटा पिन बनाउनु पर्ने हुन्छ। यो डिजिटल माइकको तीनटा पिनलाई दुईटा पिन बनाउनु पर्ने छ। माने यो माइक बिग्रेको छ, तपाईले के गर्नु पर्यो, माइक निकालेको ठाउँमा अथवा बोर्डमा तपाईले यो माइक जोड्नु छ भने यो माइकको जुन पोइन्ट रहेको छ यहाँ तीनटा सेम माइक जस्तै यहाँ बोर्डमा पनि तीनटा पोइन्ट तपाईले देख्न सक्नुहुन्छ। माइकको बोर्डमा भएको प्रिन्टलाई पनि म चेक गरेर देखाउँछु तपाईलाई एकछिन। अब यो रेडलाई मैले ब्ल्याकमा राखे, रेडलाई मैले माइनसमा राखे र यो ब्ल्याक प्रो हो। ब्ल्याक प्रोले म माइकको पिनहरुलाई टेस्ट गर्छु र टेस्ट गर्दाखेरि मैले यो गोलोमा राखे। गोलोमा राख्दाखेरि बीपको साउन्ड दिएको छ भन्नाले यो गोलो पिन चाहिँ माइनस हो। त्यसपछि मैले यहाँ राखे, यो पिनमा राख्दाखेरि भ्यालु सो भएको छ। तपाईले भ्यालु अलिकति म जुम आउट गर्छु तपाईले भ्यालु देखाउनको लागि। मैले जुम आउट गरे र तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यो पिनमा टच गरे। यो पिनमा टच गर्दाखेरि 551 भ्यालु आएको छ। यताको पिनमा चाहिँ कुनै पनि भ्यालु आएको छैन भन्नाले यो पिन चाहिँ पोजिटिभ हो, यो नेगेटिभ हो र यो चाहिँ अडियो र यो चाहिँ अडियो सिग्नल पिन हो। यसरी माइकको हामीलाई तीनटा पिन थाहा भइसकेको छ। अब यो तीनटा पिनलाई दुईटा पिनमा कसरी कन्भर्ट गर्ने र कसरी हामी यो डिजिटल माइकको ठाउँमा युनिभर्सल माइक जोड्ने हो त्यो कुरा चाहिँ सिकौं। साथै डिजिटल माइकमा हामीले तीनटा पिन यसरी देख्यौं। तीनटा पिनमध्ये यो पिन चाहिँ हाम्रो नेगेटिभ रहेको छ, एउटा पिन चाहिँ पोजिटिभ रहेको छ र एउटा पिन चाहिँ अडियो सिग्नल रहेको छ र एउटा अडियो सिग्नल पिन रहेको छ। अब यसमा हामीले युनिभर्सल माइक जोड्नको लागि जस्तै मानौ हामीसँग युनिभर्सल माइक छ। युनिभर्सल माइक भन्नाले मानौ हामीसँग यस्तो खालको र मानौ हामीसँग यस्तो खालको युनिभर्सल माइक छ। यसमा रेड वायर तपाई देखिरहनु भएको छ, एउटा ब्ल्याक वायर एउटा रेड वायर छ
पछि हामीले युनिभर्सल माइकको रेड वायरलाई चाहिँ यसको रेड वायरलाई चाहिँ यहाँ यो प्लसमा जोडिदिउँ र यो ब्ल्याक वायरलाई चाहिँ यो माइनसमा ल्याएर जोडिदिउँ। र अब बाँकी भयो अडियो सिग्नल। यो अडियो र प्लसको बिचमा तपाईँले एउटा रेजिस्टर हाल्नुपर्ने हुन्छ। हो त्यो रेजिस्टरको भ्यालु चाहिँ 1.5 किलो ओमदेखि लिएर 5 किलो ओमको एउटा रेजिस्टर तपाईँले राखिदिनु पर्ने हुन्छ अडियो र प्लस पिनको बिचमा। यसरी राख्नुभयो भने तपाईँले लगाएको यो जुन युनिभर्सल माइक छ त्यसले नै काम गर्छ। त्यसपछि डिजिटल माइक यदि तपाईँले भेट्नु भएन भने यसरी यो कन्फिगरेसन गरेर तपाईँले डिजिटल माइक भएको ठाउँमा युनिभर्सल माइक पनि युज गर्न सक्नुहुन्छ। अब कुरा रह्यो यो रेजिस्टरको 1.5 देखि 5 किलो ओमको रेजिस्टर चाहिँ कहाँबाट फाइन्ड गर्ने त? हो यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ, कुनै पनि बोर्डमा मोबाइलको कुनै पनि बोर्डमा तपाईँले टन्नै रेजिस्टरहरू भेट्नुहुन्छ। रेजिस्टर भनेको यस्तो कालो सानो पार्टलाई रेजिस्टर भनिन्छ। अब यो रेजिस्टरहरूको भ्यालु तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ। रेजिस्टरको भ्यालु फाइन्ड गर्नको लागि तपाईँले मल्टिमिटरलाई ओम रेन्जमा राख्नुपर्ने हुन्छ। जस्तै मल्टिमिटरमा यसरी ओमको रेन्ज रहेको छ। मल्टिमिटरमा अनि यसलाई तपाईँले 20 किलो ओमको रेन्जमा राख्नुहोस्, किनभने हामीले 5 किलो ओमसम्मको रेजिस्टर खोजिरहेको। बोर्डमा भएको रेजिस्टरलाई चेक गरेर यसको भ्यालु चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। म एउटा दुईवटा रेजिस्टर चेक गरेर देखाउँछु। जस्तै यो रेजिस्टरको दुई छेउमा तपाईँले सिम्पली तपाईँले यो रेजिस्टरको दुईवटा छेउमा यसरी टच गर्नुहोस्। टच गर्दाखेरि यो रेजिस्टरको भ्यालु कति रहेको छ मल्टिमिटरले सो गरिदिन्छ। जस्तै एकदमै कम भ्यालुको रेजिस्टर रहेको छ। अर्को रेजिस्टरमा कुनै हेर्छु, यो बोर्डमा हामीले खोजेको रेजिस्टर भेटिएन। अब अर्को कुनै एउटा बोर्डमा चेक गरेर देखाउँछु तपाईँलाई। जस्तै यो मसँग अर्को एउटा बोर्ड रहेको छ। यो बोर्डमा भएको रेजिस्टरहरूलाई चेक गरेर हामीले खोजेको रेजिस्टर कुनै भेटिन्छ कि भनेर देखाउँछु म तपाईँलाई। यो रेजिस्टरको भ्यालु 10 किलो ओम रहेको छ। यसरी तपाईँले खोज्दै गएर कुनै न कुनै रेजिस्टर चाहिँ तपाईँले खोजेको जस्तो भेट्नुहुन्छ। जस्तै यहाँ म खोज्दै जाऊँ। साथै यहाँ देख्न सक्नुहुन्छ यो रेजिस्टरको भ्यालु रहेको छ 2.17 किलो ओम। यानि कि यो रेजिस्टरलाई हामीले आफ्नो प्लस र अडियो सिग्नलको बिचमा एप्लाई गर्न सक्छौँ। माइकको प्लस र अडियो सिग्नलको बिचमा त्यो रेजिस्टरलाई जोड्न सक्नुहुन्छ। यसरी जम्पर गरिदिनुहोस् र यहाँ तपाईँले युनिभर्सल माइक लगाउँदा पनि तपाईँको माइकले चाहिँ काम गर्छ। साथीहरू यसरी एउटा डिजिटल माइकको ठाउँमा हामी युनिभर्सल माइक युज गरेर सोल्युसन गर्न सक्छौँ। यो भिडियोमा मैले तपाईँलाई डिजिटल माइकको ठाउँमा युनिभर्सल माइक अथवा चाइनिज माइक कसरी लगाउने त्यसको इन्फर्मेसन दिने प्रयास गरेको थिएँ। तपाईँलाई भिडियो मन पर्यो होला। भिडियो मन परेको भए लाइक र सेयर गरिदिनु होला र मोबाइल रिपेयरिङसँग रिलेटेड यस्तै युजफुल भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई लास्टसम्म हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।